कुटी डाँडाको गाउँलेहरूलाई हटाउन के कसरी जुक्ति गर्नु पर्यो हजुर? डर धम्की देखाउँदा पनि केही सिप लागेन। के रे, केही गर्दा पनि भएन रे? त्यसो भए अब एउटा उपाय गर्नुपर्छ। आज राति नै गएर गाउँमा आगो लगाइदिनु पर्छ। ए माइला, ए साइला, ए आउन बाहिर, ए दिदी बहिनी आउन, ए चोक्रे, ए भिमाजु सबै आउन। मैले अस्ति नै तिमीहरूलाई भनेको थिएँ नि यो गाउँमा नबसु भनेर। रणवीर र उसका लठेतहरू राको बोकेर यो गाउँमा आगो लाउन आउँदैछन्। आउँदैछ होइन, आइपुग्यो। गाउँले हो, मैले तिमीहरूलाई नम्र भाषामा सम्झाएको थिएँ तर तिमीहरूले खेलाची ठान्यौ। मैले तिमीहरूलाई कुनै चोटपटक नलागिकन यो गाउँ छाडौँला भनी ठानेको थिएँ तर हुँदै भएन। त्यसैले तिमीहरूलाई अन्तिम पटक चेतावनी दिन आएको। तिमीहरू आज र अहिले यो गाउँ छोडिहाल। यति राति यो सानो बच्चा लिएर कहाँ जाउँ हजुर? यो सब नाटक हो। तिमीहरू सबैको एउटै भाषा छ यहाँ। बिन्ती छ हजुर, बिन्ती छ। दुई दिनको समय दिनुहोस् हजुर, त्यस पछाडि म जान्छु। दुई दिन त के, दुई सेकेन्डको समय पनि तिमीहरूलाई दिन्न, बुझौ? ए केटा हौ, के हेरिरहेको ट्वाल्ल परेर? लगाइदे यो झोपडीमा आगो। अशिक्षा र अन्धकारको उज्यालो हुँ म, शोषित र पीडितहरूको शक्ति हुँ म, अनि देश र माटोको निम्ति मरिमेट्ने देशभक्त हुँ म। के साइनो छ तेरो यो गाउँसँग? यही गरिबहरूले गर्छ शासकहरूको दास, अनि यही शासकले किन उठाउँछ गरिबहरूको बास? सुन परी, ताईमैको यहाँ के काम? एक थुकी सुकी जान्छ, हजार थुकी नदी बन्छ। तेरो यो आगो निभाउने पानी हौ हामी, सागर समझे हुन्छ। शङ्कर भाइ, तपाईँहरू ठिक समयमा आएर
हाम्रो यो गाउँ खरानी हुनबाट बचाउनु भयो, यसको लागि हामी आभारी छौँ। यसमा आभारी मान्नुपर्ने कुनै कुरै छैन, यो त मेरो कर्तव्य हो। यस्तै आपत विपत्मा एउटा गाउँले अर्को गाउँलेको काम आएन भने को काम आउँछ? सबै गाउँलेहरू शङ्करको इसारामा नाच्दो रहेछ, केही त गर्नु पर्यो नि हजुर। त्यो गाउँमा शङ्कर हुन्जेल त्यो गाउँमा हात हाल्नु भनेकै माउरीको गोलोमा हात हाल्नु बराबर हो हजुर। पहिले रानो हटाउन पाए माउरी त आपसी आप हटिहाल्छ नि हजुर। त्यो शङ्करले आफूले आफैले निकै ठुलो नेता ठानेको छ हजुर। नेता जङ्गी हजुर, गएर शङ्करको सम्पूर्ण गतिविधि बुझेर आइज, त्यसपछि के गर्नुपर्छ सोचौँ। यो देश हाम्रो हो, यो गाउँ हाम्रो हो, यो देशको माटो हाम्रो हो। हामी सबैले आफ्नो देशलाई माया गर्नुपर्छ। देश बिनाको मान्छेको चिनारी हुँदैन, अन्याय सहनु पनि हुँदैन र अन्याय गर्नु पनि हुँदैन। बुझ्नुभयो तपाईँहरूले? हेर्नुहोस्, गाउँ र समाजको शत्रु पनि देशका शत्रु हुन्। देश बाहिरको शत्रुसँग सेनाले देशको सुरक्षा गर्छ भने रणवीर जस्ता देशभित्रको शत्रुसँग हामीले सामना गर्नुपर्छ। बुझ्नुभयो? यस्तो झाडा पखालाको बेलामा आफ्नो जिउको हेरचाह आफै गर्नुपर्छ हो। पानी तताएर पिउनुपर्छ, खानपानमा होस् कि घरको परिवेशमा होस् सरसफाई राख्नुपर्छ। यसो गर्दा झाडा पखालादेखि बाँचिन्छ, बुझ्यौ? दिदी अब डराउनु पर्दैन, यस्तो बेलामा पानीको मात्रा र जीवन जल अलिक बढी खानुपर्छ है। पार्वती दिदी, पार्वती दिदी, टाढा हरेको बुहारीलाई सुत्केरी व्यथाले च्यापेछ, के गर्ने? कहाँ लानु दिदी, अस्पताल पनि टाढा छ। त्यसो भए ढिलो गर्नु हुँदैन, स्वास्थ्य केन्द्र छिटो पुग्नुपर्छ। तिमी उहाँलाई जीवन जल खुवाउँदै गर है। हस्, आज पनि बाउ आमा घरमा हुनुहुँदो रहेछ। ओहो, मेरो छोरा त अघि नै स्कुलबाट आइसकेछ, आमा खै त छोरा। बाउ, म तपाईँलाई एउटा कुरा सोधौँ? सोध न छोरा। तपाईँलाई सबैभन्दा धेरै कसको माया लाग्छ? छोरा, मलाई सबैभन्दा माया यो देशको लाग्छ अनि यो देशको माटोको लाग्छ। विजय, म छिटो आइपुगौँ भनेर कुदेर आएको त, तिमी त म भन्दा छिटो नै आइपुगेछौ त प्यारो छोरा। आमा, तपाईँले एउटा कुरा सोधौँ भन। तपाईँलाई सबैभन्दा धेरै कसको माया लाग्छ? मलाई यो पहाडको, हिमालको, तराईको, अरू सबैभन्दा तिम्रो। अरे के भयो? तपाईँले के भन्नुभयो छोरालाई? खै, मैले त यो देश र यो माटोको माया लाग्छ भनेको छोरा ठुस्केर भाग्यो। त्यसो भए म फकाउँछु उसलाई ल। महिमालाई माया गर्छु, म पहाडलाई माया गर्छु, म देशलाई माया गर्छु, म सारा नेपालीलाई माया गर्छु।
सुन्दर छ देश अटल छ पहाड हिमाल रोइरहन्छ देशको माटो शिरमा राखा यो मुटु छोइरहन्छ यो मुटु छोइरहन्छ देश अटल छ पहाड हिमाल रोइरहन्छ देशा शान्ति नै खोजौँ नेपाल आमा बचाइ राख्ने सही बाटो रोजौँ न छ देश अटल छ पहाड हिमाल रोइरहन्छ रगत एउटै धड्कन एउटै संसार भरिमा बेसल भन्छ हातमा हात मिलाउनु रगत एउटै धड्कन एउटै संसार भरिमा बेसल भन्छ हातमा हात मिलाउनु आफैमा छ देश अटल छ पहाड हिमाल रोइरहन्छ देशको माटो शिरमा राखा यो मुटु छोइरहन्छ यो मुटु छोइरहन्छ हेलो म इन्सपेक्टर प्रताप बोल्दैछु त्यो कुटी डाँडाको शङ्करे छ नि त्यो भित्रभित्रै आतङ्ककारीहरूसँग मिलिसकेको रहेछ त्यसलाई चाँडोभन्दा चाँडो ठेगान लाउनु पर्यो म आज त्यो शङ्करलाई पक्रिन्छु हुन्छ म त्यहीँ आउँछु इन्सपेक्टर साहब तपाईँहरू मेरो घरमा हो तिमीलाई डिएसपी साहबले जिल्लाबाट पक्रने आदेश दिनुभएको छ मलाई हो किन ठट्टा गर्दै हुनुहुन्छ यो ठट्टा होइन शङ्कर यो माथिको आदेश हो तिम्रो नाममा पक्राउ पुर्जी छ है पक्राउ पुर्जी हो आतङ्ककारीको पक्राउ पुर्जी यो के कुरा गर्दै हुनुहुन्छ तपाईँ म कसरी आतङ्ककारी भएँ कसरी गाउँलेहरूको अगाडि भाषण ठोक्तिस् अब जा गएर कानुनको अगाडि भाषण ठोक सत्य र साँचो के हो त्यही गएपछि थाहा हुन्छ यो हुन सक्दैन इन्सपेक्टर साहब यो हुन सक्दैन देश र समाजको सेवक कतै आतङ्ककारी हुन सक्छ भन्नुहोस् त तपाईँ आशिष साहब हतगडी लाउनु हस साहब होइन हौ हाम्रो गाउँको उज्यालोलाई नै तपाईँहरूले यसरी लानुभयो भने त सारा गाउँ नै अन्धकार हुने भयो नि इन्सपेक्टर साहब होइन यो शङ्करले त्यत्रो ठुलो अपराध नै के गर्यो
ए जोगी त किन बाठो हुन्छस् तैले के बुझेछस् ह कसले के स्वार्थको लागि गर्दैछ त्यो म सब बुझ्छु रणवीर कानूनलाई कति बेरसम्म छल्न सक्छस् छल तर याद राख झुटो टिक्दैन सत्य डक्दैन बुझिस यसको फैसला अदालतले गर्छ असे सब लिएर हिँड्नुस् होइन होइन इन्सपेक्टर साहब वहाँ आतंकारी हुनुहुन्न तिमी नरोपार आज मैले थाहा पाएँ देश र माटोलाई माया गर्ने मान्छे कसरी आतंकारी हुँदो रहेछ तिमी चिन्ता नगर आखिर सत्य एउटै हुन्छ जो मान्छे भोको रहेर अरूको सेवा गर्छ अरूको दुःखलाई आफ्नो दुःख मान्छ गाउँलेहरूको अधिकारको लागि मरि मेट्छ त्यो मान्छे आतंकारी हुन सक्दैन पार्वती तिमी चिन्ता नगर आमा यिनीहरूले मलाई अवश्य मार्छन् म जसरी भए पनि यिनीहरूबाट भाग्नुपर्छ आतङ्ककारीको यही गति हुन्छ अब त्यसको एक चोइटो हड्डी पनि कसैले भेट्दैन दिदी पार्वती दिदी किन अतालिँदै आएको दिदी के भयो उहाँलाई शङ्कर दाईलाई त पुलिसले गोली हानेर मारिदियो अनि भिरबाट झारिदियो मेरो आफ्नै आँखाले देखे हिमालयकी छोरी यो गाउँकी चेली पार्वतीजी आउनुहोस् स्वागत छ म तपाईँलाई स्वागत गर्छु कतिलाई मार्छस् कतिलाई पक्रन्छस् नलागेको आरोप लागेपछि अब म आतंकारी बनेर देखाउँछु विधवालाई कमजोर नसम्झी नारी दुर्गाको अर्को रूप म जस्तो महिषासुरलाई अब म दुर्गा बनेर मार्न आउँछु अब त मेरो हातबाट मर्छस् तेरो छातीमा गोली ठोक्छु घाइते बगिनीलाई त्यसै छोड्नु हुँदैन केटा हो यसको टुङ्गो लगाउनै पर्छ हुन्छ हजुर त्यसलाई म चाँडै कारवाही गर्छु ओहो आउनुहोस् न आउनुहोस् बस्नुहोस् प्लिज हजुरलाई म आज निकै टेन्सनमा देख्छु नि हजुरले एक फोन गर्नुभएको भए हजुरको समस्याको समाधान म गरिहाल्थेँ नि
इन्स्पेक्टर, कुकुर बौलायो भने मान्छेलाई टोक्दै हिँड्छ भन्ने सुनेको थिएँ। आजकल त्यो शङ्करको स्वास्नी पार्वती बौलाएर टोक्छु भन्दै हिँड्न थालेकी छिन्। आफ्नो लोग्नेको बिँडो थामेर त्यो पार्वती आतंककारी भइसकेकी छिन्। त्यसैले इन्स्पेक्टर, त्यो पार्वतीलाई चाँडो भन्दा चाँडो खोरमा चाख्नु पर्यो। हुन्छ हजुर, म आज नै कुटी डाँडा गाउँमा छापा मार्छु। शकुन्तला, शकुन्तला, को हो यति राति ढोका ढकढक्याउने? म पार्वती। के भयो पार्वती, केही अप्ठ्यारोमा परिस् कि? छोरालाई पनि साथमा लिएर आइरहेछस्, के भयो? रणवीरले चाल खेलेर शङ्करलाई मारिदियो, उनीहरूले मलाई पनि मार्न सक्छ। के भने कि तैँले, तँलाई किन मार्छन्? म उसको घरमा गएर उसलाई मार्ने धम्की दिएर आएकी छु। पार्वती, के भने कि तैँले? हो माइली, तसित एउटा बिन्ती बिसाउन आएकी। बिन्ती? अँ, बिन्ती। अबदेखि मेरो यो छोरालाई आमाको माया तिमीले नै दिनुपर्छ। म आफ्नो छोरालाई तिमीलाई सुम्पिँदैछु। बहिनी, पुलिसले तिमीलाई आतंकवादी भनेर गाउँमा छाप छाप्दै खोज्दैछ। अब तिनीहरू एकैछिनमा यहाँ पनि आइपुग्छ। मैले तिम्रोलाई अलिकति सामान पनि ल्याइदिएको छु। हे भगवान्, यो बच्चा पेटमा लिएर कस्तो फसादमा परे म? अब म के गरौँ, कहाँ जाऊँ? हो, यस्तै साह्रो गाह्रो परेको बेलामा त जोगी काम लाग्छ। अब धेरै सोच्ने समय छैन, चाँडो निस्किहालौँ। कुनै पनि बेला पुलिस यहाँ आउन सक्छ। हिँड बहिनी, हामीले चाँडो भन्दा चाँडो मेची काटिसक्नुपर्छ, जाउँ। आमा, म पनि तपाईँसँगै जान्छु ल। होइन छोरा, तिमी मसित नजाऊ। बन्दुकबाट छुटेको गोलीले सानो ठुलो केही भन्दैन। लौ दिदी, यसलाई सम्हाल। आमा, म पनि जान्छु आमा। तिमी मसँग जान सक्दैनौ। यो गाउँ, यो देश, यो देशको माटो तिम्रो हो। तिम्रो बाउलाई यही मार्यो, तिमी यो देशमा बस्नुपर्छ। यो देशको माटोको माया गर्नुपर्छ। यो अशान्तिले छाएको देशमा शान्तिको ज्योति छर्नुपर्छ। यो माटो, यो माटो तिम्रो हो, यसलाई माया गर्नुपर्छ। हुन्छ आमा, म यो देशको र माटोको माया गर्छु अनि शान्तिको ज्योति छर्छु। जोगी दाई, एकछिन पर्खिनुहोस् है। वाले रोपेको बर पिपलसित बिदा लिन्छु है। हुन्छ, तर चाँडै गर्नुपर्छ है बहिनी, नत्र अहिले पुलिसहरू आइपुग्छ। यस्तै पिपलको ठुलो छारीमा बसेर बुद्धले शान्तिको ज्ञान पाएका थिए। एउटा बुद्ध जन्मेर शान्ति थाम्न सकेन, यही पिपलको छारीमा शान्ति छाउनलाई
सही बुद्धले जन्म लिनु पर्छ अनि अनि मात्र हाम्रो देशमा शान्ति आउँछ। वाह, तिम्रो जस्तो भावना सबैको भएको भएदेखि यो संसारमै सुख र शान्ति आउने थियो। ल अब जाऊ है दाई, ढिलो भइसक्यो। बिस्तारै आऊ नानी, बिस्तारै आऊ। आऊ बहिनी, अब त उज्यालो पनि भयो, मेची पनि काटिसक्यो, अब डर मान्नु पर्दैन। आऊ, दाई यो कुन ठाउँ हो, कति राम्रो। त्यही हो दार्जिलिङ सहर, पहाडकी रानी कञ्चनजङ्घा हिमालयले आफ्नो काखमा लिइराखेको त्यो दार्जिलिङको भिर पहरा भरि हाम्रै आफन्त नेपालीहरू बसेका छन्। महाकाल बाबाको आशीर्वादले हो कि खै त्यसले हो कुनि पुगिसरी छ सबैलाई, हाँसी खुसी र उज्यालो छन् सबै अनुहारहरू त्यस ठाउँमा। सायद त्यसैले होला दाई, यहाँ पनि कला र संस्कृति बाँचेको रहेछ है। हो बहिनी, ल जाउँ अब। दाई, मलाई व्यथा लागेको जस्तो छ। एकछिन है बहिनी, बहिनीलाई ज्यादै गाह्रो भयो जस्तो छ, एकैछिन पर्ख है, म कमानको दिदी बहिनीहरू बोलाएर लिएर आउँछु। ए केटी हो, खाली कहिले कहिले पतिबाट टिप है। ए दिदी बहिनी हो, मेरो बहिनीलाई बाटैमा सुत्केरी व्यथा लागेर साह्रो परिराखेको छ, लौ नानी अलिकति मद्दत गरिदिनुहोस्। हामीलाई भने पत्ती टिप्दैमा फुर्सद छैन, यस्तो बेलामा के मुख हेराएर गरेर बसेको, आइमाईको मर्म त आइमाईले पो बुझ्नु पर्छ। केही हुँदैन बहिनी, केही हुँदैन, न आ त हामी छौँ नि। बहिनी छोरा भएछ। ए कता हिँड्यो? हजुरलाई नै सम्झेर आएको नि मेजर साहब। मलाई सम्झने त्यस्तो के काम परेर? हेर्नुहोस् न मेजर साहब, यी पार्वती बहिनी साह्रै दुःख पाएर नेपालबाट आउनु भएछ, आउँदा आउँदै बाटैमा जय जन्म पनि भएछ। हाम्रो घरमा लैजाऊ भने घर साङ्गुरो छ, त्यसैले पार्वती दिदीको लागि पास माग्न आएका हौ। बिचारा, भर्खरको सुत्केरीले यति सानो नानी लिएर कहाँ जाओस्। गुड, यो हो नि बात, मानिस भएर मानिसको काम आउनु पर्छ।
ऊ तल कमानको छेउमा मेरो सानो एउटा घर छ, त्यहाँ बस्दा भइहाल्छ नि। अरे पार्वती बहिनी। मेजर साहब नमस्ते। नमस्कार। यस्तो सुत्केरी बेलामा बलको काम गर्नु हुँदैन बहिनी, केही दिन आराम गर। त्यसै बस्नै सक्दिनँ, म त गाउँमा जन्मेर हुर्केकी हुँ, काम नगरी बस्नै सक्दिनँ। बरु एउटा सानो काम पाएँ भने अलिक व्यस्त पनि हुने थिए, अरू मेरो मन पनि भुलिने थियो। यस यस मैले बुझेँ, तिम्रो विचार राम्रो, आई लाइक इट। के तिमी चियापत्ती टिप्ने काम गर्न सक्छौ? यहाँ कमानको काम बाहेक अरू छैन। हाम्रो दिदीबहिनीले गरेको काम म पनि गर्न सकिहाल्छु नि। सानो बच्चा बोकेर पत्ती टिप्न साह्रै गाह्रो हुन्छ है दिदी? साह्रै त छ, साह्रै परे पनि बाध्यताले टिप्नै पर्यो नि बहिनी। दिदी तपाईँलाई त पत्ती टिप्न आउँदैन रहेछ। मैले कहिले पनि गरेको छैन बहिनी। हेर यसरी टिप्नु। Thank you.
पार्वती बहिनी लिउ यो अलिकति सिधाहरू राख अनि अलिकति भेटी पनि पाएको थिए। ए त्यसको अर्थ तपाईँले राति गाउँमा फेरि लगाउनु भएको थियो होइन र? जोगीको अब कामै त फेरि लाउने हो। ल यो अलिकति भेटी राख। यो पैसा तपाईँले नै राख्नुहोस् है। अब त म पनि अलिकति कमाई गर्नु सक्ने भए होइन र? हो बहिनी। गाउँबाट ठुलो छोरा विजयलाई ल्याएर यहाँकै कुनै स्कुलमा राखेर पढाउँ कि भनेर सोच्दैछु म। मैले पनि ल ठ्याक्कै त्यही कुरा सोचिराखेको थिएँ। अब यो बाटो खर्च लिएर म पनि भोलि बिहानै भालेको पहिलो डाकमै नेपालको कुटी डाँडातिर लाग्नु पर्यो। अर्काको नासो गलाको पासो भने जस्तै भयो। त्यो पार्वतीले छोरा खोज्दै आई भने मैले के जवाब दिने? मलाई ठुलो अवगालमा पार्यो त्यो विजयले। अस्तिदेखि आमालाई खोज्न जान्छु भनेर हाम्रा केटाकेटीसँग कुरा गर्थे रे। शकुन्तला बहिनी। ए जोगी दाई पो आउनुभएछ त। अहिले कस्तो छ त पार्वती दिदीलाई? साँच्चै पार्वती दिदीको छोरा भयो कि छोरी भयो? बस्नुहोस् न। हुन त पार्वती बहिनीको छोरा त छोरै भएको छ, तर म त यहाँ उसको ठुलो छोरा विजयलाई लिन भनेर आएको। अब उतै लगेर पढाउने रे। अनि हाम्रो गाउँघरको हालखबर पनि के कसो छ भनेर सबै बुझेर आउनु भनेर पठाएको। तर जोगी दाई, पार्वतीको छोरा विजय त आमा खोज्दै हिँडेको आज एक हप्ता पो भयो त। गाउँ छोडेको एक हप्ता भइसक्यो रे। हे भगवान्, त्यो बच्चा अहिले कहाँ पुग्यो होला? माने लोग्ने गुमाए एउटा छोरा पाए अर्को हराए। मेरो ठुलो छोरा विजयलाई राम्रोसँग स्याहार्न पनि पाइन, उसलाई मन खोलेर माया पनि गर्न सकिन। हुन त हो बहिनी, 9 महिना कोखमा राखेर जन्माएको सन्तानलाई उसको आमा बाहेक कसले माया गर्छ र? बहिनी, गोर्खालीका सन्तानहरू संसारमा कहीँ पनि हराउँदैनन्, त्यसको लागि सुर्ताउनु पर्दैन। ऊ एक दिन पक्कै आमाको काख खोज्दै आउनेछ। हो ठिक भन्नुभयो मेजर साहबले। होइन, संसार जित्ने नेपालीहरू पनि कहिले हराउँछन् र? हराउँदैन बहिनी, नेपाली आमाको छोराहरू हराउँदैन कहिले कहीँ पनि। हे भगवान्, मेरो छोरा कहाँ छ, के गर्दै होला? उसलाई अब आमाको माया कसले दिन्छ होला? तिम्रो घर कहाँ हो नानी? आऊ यहाँ बस। मेरो घर टाढो छ, इलामको कुटी डाँडामा। ए हो र? अनि तिम्रो नाम चाहिँ के हो नि? मेरो नाम विजय हो। दार्जिलिङमा एक्लै आयो त तिमी? आमालाई खोज्दै आएको नि। कहाँ बस्छ तिम्रो आमा? थाहा छैन, आजै त आएको नि, खोज्छु नि। त्यसो भए कहाँ बस्छौ तिमी? त्यो पनि थाहा छैन, कहाँ बस्नु कहाँ बस्नु। तिम्रो आमा नभेटेसम्म मसँग बस्छौ त तिमी? हुन्छ, बस्छु। त्यसो भए लजाऊ त मेरो घर। छोरी के गरेर बसे कि? आमा उको हो? ऊ तिम्रो दाजु हो, अबदेखि ऊ हामीसँगै बस्छ।
आमा दाजुको नाम के हो? तिम्रो दाजुको नाम विजय हो। आजदेखि तिमीहरू दाजु बहिनी हो। आमा मलाई एकदम भोक लागेको छ। लौ त भित्र जाऊ। छोरा तिमीहरू दाजु बहिनी बस्दै गर, म काममा लागे है। के गर्नु, हामीले सधैँ भारी नबोकी दुई छाक खान पुग्दैन। आमा म पनि तपाईँसँग काममा जान्छु नि। कस्तो दुखी आमाको काखमा आयो छोरा। अब काम गर्छौ नै भने हाम्रो काम गरी खाने आधार नै यही नाम्लो हो। लिऊ छोरा यो नाम्लो। हुन्छ आमा, अबदेखि म यही नाम्लोसँग बाँच्न सिक्छु। संसारमा आमा सबैको एउटै हुन्छ। तिमीहरू कुन चाहिँ आमाको छोरा हो? बाटोमा बतासिएर हिँड्ने मान्छेको ठिक्का लिएको छैन मैले। गाडीमा ठोकिएपछि मर्न पनि सक्छ। हाम्रो गाडीले कति मान्छे मार्यो मार्यो, लेखाजोखा छैन। ऊ माइकल, म ज्याक्सन, यस्तै हुन्छ हाम्रो एक्सन। मैले जानेछ मोबाइल त लागोस् तेर। प्लिज दिदी मोबाइलको लाइन दिनु न, यहाँ पुरुषनीको आत्माले मार लगाइसक्यो। आमा आमा, के भयो तपाईँलाई? कसले यो हाल गरायो दाई? दाई भन्नुहोस् दाई। बहिनी, पैसाले मातेका मान्छेहरूले हामी जस्तो गरिबलाई कहाँ देख्छ र? उनीहरूको गाडीले ठोकाएर यो हाल बनायो र मैले पनि उनीहरूको योभन्दा बेहाल बनाएको छु। बहिनी जाऊ, तातो पानी लिएर आऊ। हुन्छ दाई।
जाऊँ आमा, तपाईले सारे दुखे जस्तो छ नि। ठिकै छ छोरा, अलिअलि त दुख्छ नि। म त्यस नामलेलाई कहाँ छोड्छु र? कसम हेर्दै जा, म त्यसलाई भिख माग्ने बनाइदिन्छु। मान्छे त खतरा रहेछ नि, त्यो ब्रुसलीको आत्मा हो कि ज्याकी च्यानको चेला? अरे यार, तिमीहरू त घरमै रहेछ, उहाँ देउराली भन्ज्याङमा लोक संस्कृति कार्यक्रम भइरहेछ, हिँड्न जाउँ यार। त जा, हामीलाई नाच्न गाउनु छैन, त्यो नामलेलाई म कहाँ छोड्छु। संयो केटी लाउन आउँछन्।
एकै चोटी माया हे सयौं केटी लाउन आउँछन् एकै चोटी माया के तिम्रो बाबाले हाम्रो प्रेमलाई स्वीकार गर्नुहुन्छ होला राज मेरो बाबा संगीत प्रेमी हुनुहुन्छ त्यसैले उहाँले प्रेमको परिभाषा राम्रोसँग बुझ्नु भएको छ त्यसो भए हाम्रो प्रेम सफल हुन्छ होइन मलाई विश्वास छ राज हाम्रो माया बाबाले स्वीकार्नुहुन्छ हाय राज हेलो हाय अरे राज तिमीलाई हामीले कति खोज्यौ तिमी त यहाँ पो रहेछौ तिमीलाई खोज्ने क्रममा क्यान्टिन लाइब्रेरी सबैतिर पुग्यौ बाइ द वे जाऊ हामीसँग माला अहिले म साथीहरूसँग जान्छु ल पछि भेट्छु जाउँ हाई माला तिमी यहाँ छ हाई जाउँ हिँड लाइब्रेरीमा ओके हुन्छ नि ल ल ल धनी गरिबसँग मतलब छैन नि केटा जस्तै भए पनि हुन्छ ल ल त्यसै गरौँ हुन्छ हुन्छ सुन्नुभयो सौताकी छोरीलाई सौतेनी आमाले माया गर्दैन भनेर भन्थ्यो नि तर मैले आज हाम्रो मालाको लागि राम्रो केटासँग कुरा गरिसकेको छु अँ मैले सबै कुरा सुने र बुझे पनि तिमीले मालालाई कत्तिको माया गर्छौ र कतिसम्म उसको भलो चिताउँछौ त्यो कुरा मलाई सबै थाहा छ आइपुगे तपाईँकी प्याउली छोरी तेरो कलेजबाट आउने समय यही हो जाऊ छोरी भित्र मेरो आज महिला समितिको मिटिङ छ म हिँडे हुन्छ जाऊ अब महिला समितिमा गएर भाषण छाट्ने त होली यो लिनुहोस् बाटो खर्च लिनुहोस् न यतिका वर्ष हाम्रो लागि कष्ट गरिदिनु भयो तपाईँको यो ऋण यो जन्ममा त तिर्न सक्दिन त है यो ऋण होइन बहिनी मान्छेलाई आपद विपद परेको बेलामा अलिकति सघाउ पुर्याएको मात्रै त हो मामा पर्दैन जानु तपाईँ यतिका वर्षसम्म त हामी सँगै बस्यौँ अब तपाईँ कसरी हामीलाई छोडेर जाँदै हुनुहुन्छ जोगी दाई अबदेखि हामीलाई बेला बेलामा सम्झेर आउँदै गर्नु है नबिर्सिनु ल आउँछु नि यो जोगीको जात नै फेरी लाएर हिँड्नुपर्ने मध्यरातमा यो फेरीले सुतेकोहरूलाई बिउझाउनु पर्ने जोगीको त कर्म नै यस्तै रहेछ अब यही फेरी लगाउँदै लगाउँदै आफ्नो देश आफ्नो गाउँ आफ्नो ठाउँतिर लाग्नु पर्यो हो जोगी दाई संसारमा जन्म लिएपछि आआफ्नो कर्म गरी खानुपर्छ हस् त बस्नुहोस् है हुन्छ
भान्जा बस है बाबू। हाय बॉयज, हाय गर्ल्स, लिसन लिसन, हामी स्वैच्छिक भ्रमण जाने कुरा फाइनल भयो नि या। तर एउटा कुरा छ, यसपालिको कलेजको बजेटमा केही कटौती भएकोले 50% मात्र पाउनेछ र बाँकी रकम हामी आफैले जम्मा गर्नुपर्नेछ। तर शिशिर हामीले कलेक्सन गर्नुपर्ने रकम चाहिँ कति हो? एकजना बराबर 10,000। सबैले आफ्नो रकम जम्मा गरेर नाम रजिस्टर गर्नुपर्नेछ। माला, के भयो तिमीलाई? तिमीले किन हात नउठाएको? घरमा मेरो पनि आफ्नो आमा भएको भए म पनि हात उठाउँथे होला। एक त सौतेनी आमा, त्यही माथि पैसा दिन पर्यो भने उहाँलाई मरे जस्तै हुन्छ। तिमी जान्छौ भनेर मैले हात उठाएको, तिमी गएनौ भने त मजा आउँदैन माला। होइन राज, तिमी जाऊ, इन्जोय गर। तिम्रो आमालाई मनाउनु ट्राई गर न प्लिज, मेरो लागि। राज, तिमी भाग्यमानी छौ, तिमीलाई माया गर्ने तिम्रो आफ्नो आमा छ। तर मेरो भाग्यमा आमाको माया लेखेको छैन, मेरो भाग्यमा त सौतेनी आमाको गाली र हेपाइ मात्र लेखेको छ। तिमीले आफूलाई एक्लो नसम्झिनु माला, म तिम्रो साथमा छु। राज, के रे छोरा? हो आमा, कलेजका सबै साथीहरू जाँदैछन् अनि म मात्रै गइनँ भने के भन्छन् सबैले? कुरा बुझ्नुहोस् न आमा। कुरा त तैँले बुझ्नुपर्छ छोरा। चियापत्ती टिपेर कति खर्च बचाएर तँलाई हुर्काउन, कलेज पढ्न पठाउन म कसरी गर्दैछु त्यो मलाई मात्रै थाहा छ। आमा, मैले धेरै रुपियाँ त कहाँ मागेको? 10,000 मात्रै त हो नि। 10,000? 10,000 थोरै हो र छोरा। तँलाई थाहा छ म दिनभरि काम गरेर कति कमाउँछु? कति? 48 रुपियाँ। त्यही 48 रुपियाँमा खानुपर्छ, लाउनु पर्छ, तेरो कलेजको खर्च पनि बचाउनु पर्छ। कसरी पुर्याउँछु होला? पढेको छोरा ज्ञानी छोरा भएर बुझ्नु पर्दैन तैँले? क्या बोर भयो यार। आमाको दुःखलाई राजले किन नबुझेको होला? सायद मेरो ठुलो छोरो विजय भइदिएको भए सबै बुझ्ने थियो होला। कहाँ छ, कता होला विजय? म्याडम, कहाँसम्म जानुहुन्छ? लेबुङसम्म। खोइदिनु सामान, म पुर्याइदिन्छु। अनि छोरी, तिमीले एक्जाम कस्तो गर्यो? एकदम फर्स्ट क्लास। भेरी गुड। अनि हाम्रो छोरीलाई बेङ्गलोरदेखि दार्जिलिङसम्मको यात्रामा कुनै असुविधा त भएन होला? यात्रा एकदमै राम्रो भयो ड्याडी। गुड। छोरी, तिमी थाकेको पनि होला, भोक पनि लाग्यो होला, जाउँ भित्र। जाउँ मम्मी। साउजी नमस्ते। नमस्कार नमस्कार, बस विजय।
किन विजय तिमी एकदम उदास देखिन्छौ? हेर्नुस् न, दार्जिलिङमा त टुरिस्ट नै आउन छोडे, धन्नै गाह्रो भयो। हामीहरूसँग काम पनि छैन। के भयो त? मेरो ग्यारेजमा तिमीलाई काम दिएकै हो, तिमीलाई तलब पनि त राम्रै दिन्छु भनेकै हो। साहुजी, तपाईँले महिनामा त्यही 1500 दिनुहुन्छ, त्यति त हामी सिजनमा एक हप्तामै कमाइहाल्छौँ नि। ठिकै छ, टुरिस्ट भएको बेला तिमी उता गएर काम गर, अनि खाली भएको बेला यता आएर काम गर, हुन्न र? हुन्छ सर। अनि तिमीहरूको पढाइ चाहिँ कहाँसम्म पुग्यो नि? अब आउने महिनादेखि हाम्रो इक्जाम सुरु हुँदैछ। हरियो चियाको बगानले सजिएको यो पहाडकी रानी दार्जिलिङै राम्रो छ। अब तेरो पढाइ कति बाँकी छ? मेरो पढाइको कोर्स सकिने लाग्यो। ओ सुन्दरी, लुक ब्याक माइकल, लुक ब्याक। हाय, यस्ता सुन्दरीहरू यो सुन्दर ठाउँमा जोडी बिना कता हिँडेको? मुख सम्हालेर बोल, मुख छ भन्दैमा जे पाए त्यही बोल्ने हिँड। यो फुलको थुङ्गासँग चिन्जान गर्न मन छ मलाई। उहाँको नाम माइकल, मेरो नाम ज्याक्सन, हाम्रो यस्तै छ एक्सन। अरे सुन्दरी, मलाई मन नपराए पनि यो फुल त लिनुहोस् न। म पनि अमरनाथकी एक्ली छोरी हुँ प्रिया, कसैसँग डराउँदिन, बुझिस्? या तलाई म केही गर्दिन। मेरा मैं किन्नप छोड़ दे, मनाई छोड़ दे, Yeah.
थैंक यू तपाईं समयमै आएर मेरो इज्जत बचाइदिनु भयो मेम साहब यसैगरी सधैँभरि बचाउने विजय गोर्खाली नहुन सक्छ त्यसैले आफूलाई सम्हालेर हिँड्नु होला जाउँ हिँड्नुहोस् जाउँ के भयो छोरी तिम्रो यो अवस्था कसरी भयो ड्याडी आज एउटा नामले तपाईँकी छोरीको इज्जत बर्बाद हुनबाट बचायो होइन के भन्छ यो हो मम्मी केही गुन्डाहरूले आज मलाई किडन्याप गरेर जङ्गलतिर लगेका थिए अनि के भयो छोरी ठिक समयमा त्यो नामले केटा आँधी जस्तो गरेर त्यहाँ आइपुग्यो उसले ती गुन्डाहरूलाई एक एक गरेर पिट्यो र ती गुन्डाहरू भागेपछि उसले मलाई ट्याक्सी चढाएर घर पठाइदियो साँच्चै भगवान्ले नै बचाएछ मेरो छोरीलाई भगवान्ले होइन सावित्री त्यस नामले बहादुर केटाले बचाए हाम्रो छोरीलाई साँच्चै छोरी त्यस केटाले हामीमाथि ठुलो गुण लगाए छोरी कुनै दिन उसलाई भेटे उसलाई यहाँ घरमा लिएर आउँ यसो हामी पनि उसँग चिनजान गरौँला हुन्छ ड्याडी भाइ हजुर यहाँ विजय गोर्खालीजीलाई कहाँ भेटिन्छ होला विजय दाई अहिले माथि मोटर ग्यारेजमा काम गर्दै हुनुहुन्छ तपाईँ अहिले नै जानुभयो भने भेट्न सक्नुहुन्छ नमस्कार विजयजी अरे म्याडम तपाईँ यहाँ मेरो ड्याडीले तपाईँलाई घरमा लिएर आउनु भन्नुभएकोले म तपाईँलाई लिन आएकी त्यस्तो के जरुरी काम पर्यो होला त्यो कुरा चाहिँ तपाईँ आफै घरमा गएर ड्याडीलाई सोध्नुहोस् हुन्छ हिँड्नुहोस् जाउ ड्याडी मम्मी उहाँ नै हुनुहुन्छ विजय गोर्खाली नमस्ते बस न विजय जाउ छोरी विजय नानीलाई चिया लिएर आऊ होइन पर्दैन मैले भर्खरै मात्रै खाएर आएको विजय तिम्रो बारेमा प्रियाले मलाई सबै कुरा भनिसके त्यस दिन तिमी समयमा नि त्यहाँ पुगेर हाम्रो छोरीको जिन्दगी बर्बाद हुनबाट बचाएर ठुलो उपकार गर्यौ त्यसैले हामीलाई तिमीसँग भेट गर्ने ठुलो इच्छा थियो अनि नानी तिम्रो घर चाहिँ कहाँ पर्यो जहाँ थाकेर बिसाउँछु त्यही आफ्नो घर जस्तो लाग्छ अनि दुःख पाएका मान्छेहरू देख्दा सबै आफ्नै जस्तो लाग्छ ठिक भन्यो विजय म तिम्रो भावनाको कदर गर्छु अनि घरमा को को छन् त आमा बहिनी अनि म अच्छा ड्याडी बरु विजयलाई हाम्रै कुनै कम्पनीमा जागिर दिँदा कस्तो होला पर्दैन प्रियाजी मैले यो नाम्रोसँग जिन्दगी बिताएको धेरै वर्ष भयो अनि हामी जस्तो नपढेकाले कम्पनीमा के पो काम गर्नु र हामी त्यही नाम्लोसँगै रमाउँछौँ हजुर अहिले मलाई ढिलो भयो म लाग्छु बेला बखतमा आउँदै गर्नु है हस् हस् मम्मी ड्याडी मेरो कलेजको साथीहरू माई फ्रेन्ड्स मेरो मम्मी ड्याडी नमस्ते नमस्ते मम्मी आज माता तीर्थ औँसीको दिन भएकोले मेरो साथीहरूले सबै साथीहरूको आमाको मुख हेर्दै हिँडौँ भनेर तपाईँको मुख हेर्नु भने त्यसैले मैले लिएर आएको सधैँ सुखी रहनु धेरै पढेर बुद्धिमानी हुनु यही नै हामी आमाहरूको आशीर्वाद छ छोराहरूलाई राज के आफ्नो साथीहरूलाई भित्र लगेर चिया पानीको प्रबन्ध गर्नु होइन ड्याडी अहिले हामीलाई अलिक हतार छ उता मम्मीले बाटो हेरिरहेको होला हस् त मम्मी अहिले हामी लाग्छौँ फेरि कुनै दिन भेटौँला नि बस्नुहोस् है भइहाल्छ नि ड्याडी म साथीहरूलाई परसम्म पुऱ्याएर आउँछु है हुन्छ नमस्ते नमस्ते
होइन, यो राजले आफ्नो आमा जिउँदो हुँदाहुँदै के गरेको? यो कुरा पार्वतीले थाहा पाए भने उसलाई कति दुःख लाग्छ। मैले पनि बुझ्न सकिनँ राजले किन यसो गरे। तिमीहरू जाँदै गर, मेरो सानो काम छ। ओके केटा, बाइ बाइ। ओके ओके बाइ। ओके। अरे यो त राज जस्तो छ। राज? किन आमा? सुन त, त्यो केटाहरू को हुन्? मेरो साथीहरू हुन्। किन आएको? आज माता तीर्थ औँसीको दिन, त्यसैले आमाको मुख हेर्न आएको थियो। अनि मसँग त भेट नगरी गए त? कसरी भेट गराउनु मैले तपाईँलाई? मलाई लाज लाग्यो आमा। लाज? किन लाज लाग्यो छोरा? तपाईँको मैला न मैला साडी अनि टालेको चोलो देखाउन सकिनँ आमा। स्याबास छोरा, स्याबास। आज गर्वले मेरो छाती ठुलो भयो। मैले यो मैलो साडी र च्यातेको चोलो फेरेर नयाँ लुगा लगाएको भए तैँले यो नयाँ लुगा र जुत्ता कहाँबाट पाउने थिइस्? आमाको त्यागलाई नबुझ्ने कस्तो छोरा मैले जन्माएछु? अब धेरै भाषण छाटिरहनु पर्दैन। मलाई मेरो बाउको सम्पत्ति चाहियो, त्यो पनि अहिले नै। के रे, अब तँलाई तेरो बाउको सम्पत्ति पनि चाहियो? अब अंश माग्ने पनि भइसकिस? हो आमा, मलाई मेरो अंश चाहियो, त्यो पनि अहिले नै। ल, तँलाई तेरो अंश चाहियो होइन, आइज। यो दुइटा डोको देखिस्? यो यो एउटा तेरो, यो एउटा मेरो। आइज, दिन्छु तँलाई अंश। तेरो बाउको सम्पत्तिको नाममा यही एउटा कम्बल हो, आधा तेरो आधा मेरो। ल, अब मैले कमाएको सम्पत्ति चाहियो होइन तँलाई? आइज, यहाँ आइज। दाहिने हातले टिपे पनि यही कलिनो हुन, देब्रे हातले टिपे पनि यही कलिलो मुन। कुन मुन लान्छ छोरो, कुन मुन लान्छस्? मन, कुन मुन लान्छस्? शाबास राज, शाबास। तिमीले आज आफ्नै आमालाई रुवायौ होइन? यिनै आमाले कमानमा यत्रो सङ्घर्ष गरेर तिमीलाई यत्रो लेखायो पढायो। यसलाई केही नभन्नुहोस् दाइ, यसले केही पनि बुझ्दैन। त्यसो होइन बहिनी, म सम्झाउँछु यिनलाई। हेर राज, तिम्रो यो शरीरमा गोर्खालीको रगत बगिरहेको छ। तिमीले यो देश र माटोको सेवा गर्नलाई सिपाही बन्नुपर्छ। हुन्छ मेजर साहब, हजुरले जे भन्नुहुन्छ म त्यो मान्छु। मैले आमाको मन साह्रै दुखाएछु आमा, मलाई माफ गरिदिनुहोस् आमा। मलाई माफ गरिदिनुहोस् आमा। पार्वती बहिनी, राजले आफ्नो भूल स्वीकारिसक्यो, उसलाई अब माफ गर्नु। माफ गरिदिनुस् आमा, मलाई माफ गरिदिनुस् आमा। वीर गोर्खालीहरूको इतिहासलाई कायम राख्नु, शत्रुको अगाडि कहिल्यै नझुक्नु, आफ्नो देश र माटोको लागि सधैँ नै लडिरहनु, यही हो हाम्रो आशीर्वाद। आफ्नो ख्याल राख्नु छोरा,
हुन्छ आमा, म यो देश र माटोको माया गर्दै आमाको वचन पुरा गर्नेछु। हो राज, सदा दिनको यही आशीर्वाद छ हाम्रो पनि। राज, आफ्नो कर्तव्य सधैँ पुरा गर्नु। हस् मामा। राज, तिमीले गाउँ र घरको लागि चिन्ता नलिनु, त्यसको लागि हामी यहाँ छँदैछौ। हुन्छ। छोरा, तँ जाने रेल पनि जान लाग्यो। भाग्यमानी हुन्, बस्नुहोस् है मामा। माइजु, हाई माला। हाई शिशिर, कति दिन भइसक्यो मैले राजलाई भेटेको छुइनँ, कहाँ छौ? राज त पल्टन गइसक्यो त। पल्टन? सतर्क, खोला भर, दो कदम चल। कस्तो रहेछ राज त, मलाई नभेटे गएछ। ल त शिशिर, म लाग्छु। हुन्छ माला, म पनि लाग्छु। ओके, बाई बाई। माइकल, तँलाई के भयो? तँ हाम्रो अड्डामा आउन छाडिस् नि, बिराम भइस् कि क्या हो? केही भएको छैन यार, म ठिकै छु। ठिकै छु भन्छस् तर तँ निराश देखिन्छ। जब मैले प्रियालाई देखेँ यार, त्यसपछि त मेरो मन अन्त छैन यार। मान्छे त साह्रै राम्री, कसरी ल पार्नु? होइन ज्याक्सन, अब लडाइँले होइन, केटीहरूलाई त मायाले फकाउनु पर्छ, सयपत्री फुलले होइन, गुलाबको फुल दिनुपर्छ। मैले जानिस, सयपत्रीको फुलले त आइतलीको ना जोड्दो रहेछ, तर माया र प्रीतिको सम्बन्ध घाँच्ने त गुलाबको फुल छ। लिउ प्रिया यो गुलाबको फुल, र हाम्रो माया र प्रीतिको सम्बन्ध बढ्दै जाओस्। फुलको थुङ्गा त के, बगैँचै ल्याए पनि तँसँग प्रेम असम्भव। प्लिज प्रिया, हाम्रो पनि त माया हो, तिमीले यसो गर्यो भने माइकल पागल हुन्छ। प्लिज प्रिया। प्रेमको भावनाले माया हुँदैन भने म तिम्रो लागि जे पनि गर्न तयार छु, तर आज होइन, म त्यस दिनको प्रतीक्षामा बस्नेछु। हिँड ज्याक्सन। कान्छा, तिमी विजयजीलाई एउटा खबर पुऱ्याइदेऊ न है। के खबर भन्नुहोस् न म्याम। ऊ त्यहाँ परेको पार्कमा म पर्खिराखेको छु, भन्देऊ न है। हुन्छ, यस्तो खबर त म तुरन्त पुर्याइदिइहाल्छु नि। छिट्टै है। कसको सपना देख्नुभएको दाइ? कसको सपना देख्नु नि? म्याडमको त होला नि, अरू कसको हुन्थ्यो? होइन होइन, म कहाँ सडकको साधारण नामले, म्याडम कहाँ ठुलो घरकी छोरी। ताई, मेम साहब आफै तपाईँको पिछे पर्नु भएको छ, तपाईँ नपरेर के भयो र? पक्कटमा धेरै बोलिस लाका। साँच्ची दाई, तपाईँलाई म्याडमले पर पार्कमा पर्खिराख्नु भएको छ। के रे? हो दाई, प्रिया म्याडमले तपाईँलाई पार्कमा पर्खिरहनु भएको छ, तपाईँ छिटो जानुहोस्। ल, म भेटेर आउँछु।
प्रियाजी नमस्कार। प्रियाजी होइन, प्रिया मात्रै भने हुन्छ। विजयजी, म तपाईँलाई आफ्नो कुरा भन्न चाहन्छु। कस्तो कुरा भन्नुहोस् न। म तपाईँसँग प्रेम गर्न चाहन्छु। होइन प्रिया, म जस्तो अनपढ नामलेसित तपाईँ जस्तो पढे लेखेकी मान्छेले प्रेम गर्न सुहाउँदैन। मलाई मेरो जिन्दगीसँगै बाँध्न देऊ। किन, अनपढ मान्छेले प्रेम गर्नु हुँदैन र? त्यसो होइन प्रिया, तिमी र म बिचमा धेरै फरक छ। तिमी कहाँ धनी बाउकी एक्ली छोरी, म कहाँ फुटपाथमा काम गर्ने एउटा गरिब नामले, मबाट त्यस्तो हुन सक्दैन। ठिक छ, यदि तपाईँ मेरो प्रेम स्वीकार गर्नुहुन्न भने मेरो कुरा पनि सुनिराख्नुहोस्। भोलि तपाईँले म मरेको खबर सुन्नुपर्नेछ। ठिक छ, मैले हारे, तिमीले जित्यो। विजय, जस्तो मान्छे उस्तै नाम, अनि बहादुर पनि। बसंत ने बोलो की कति मिठो मौसम छा, बसंत ने बोलो की आफूलाई ने बिर्सिएरा तिमी भित्रै हराउँ कि, तिमी भित्रै हराउँ कि। हाम्रो माया फुल छ भीर पाखा, फुलको सुन्दर बगैँचा हो तिम्रो दुई आँखा, तिम्रो दुई आँखा। बसंत ने बोलो कि आफूलाई ने बिर्सिएरा तिमी भित्रै हराउँ कि, तिमी भित्रै हराउँ कि। जस्ते
मात्रै हुन्छ माया म त यही भन्छु यो मुटुमा सधैँभरि तिमीलाई थुन्छु तिमीलाई थुन्छु जहाँ जान्छौ तिमी जीवन भरि कैदी बन्छु जहाँ थुन्छौ तिमी जहाँ थुन्छौ तिमी आहे कति मिठो मौसम छ बसन्त नै बोलौ कि आफूलाई नै बिर्सिएर तिमी भित्रै हराउ कि भित्र हराउँ कि पूजनीय आमा सदादिनको ढोक छ आमा धेरै दुःख कष्ट सहेर मलाई हुर्काउनु भयो अत म पनि आफ्नै खुट्टामा उभिन सक्ने भएँ अरे राज धेरै लामो चिठी पो लेख्यौ कसकसलाई लेख्यौ होला नि गाउँमा मायालुहरू कसलाई लेख्नु र उही मेरी आमालाई त हो नि पार्वती बहिनी मेजर साहब आइपुग्नु भयो बस्नुहोस् न एउटा खुसीको खबर छ खुसीको खबर राज भान्जाले पल्टनबाट चिठी पठाएको रहेछ चिठी लिउ त पढी हेर त के लेखेको रहेछ राजले पठाएको बाटो हेरे हुन्छ आमा म छिट्टै आउँदैछु दुःख कष्टको दिन छोडी उज्यालो ल्याउँदैछु भने हुन्छ छिमेकीलाई छोरो आउँदैछ नयाँ चोली नयाँ साडी लिएर आउँदैछु बाटो हेरे हुन्छ आमा म छिट्टै आउँदैछु चिठीमा के लेखेको रहेछ राज त पर्सि नै आउँदैछ दाइ राज आउँदैछ नामले दाई यो मेरो सामान किन उठाएको तपाईँहरूकै सामान नबोकी हामी जस्तो नामले कसरी बाँच्ने हामी फौजीहरूले आफ्नो सामान आफै बोक्ने गर्छौँ फौजी भाइ हाम्रो पेटमा यसरी लात हान्न पाइँदैन भन्नुहोस् तपाईँको सामान कहाँ पुर्याउनु पर्ने अरे जबरजस्ती नगर्नुहोस् दाई आजसम्म विजय गोर्खालीको शरीरमा कसैले हात लगाएको छैन Yeah.
राज्य गोर्खालीसँग जोरी खोज्नेको यही हालत हुन्छ। राज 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 के भयो तिमीलाई? राज कसले गर्यो तिमीलाई यस्तो? दिदी विजय गोर्खाली भन्ने नामले कुटेर गयो। विजय गोर्खाली? राज राज एकछिन पर्खिनुस्, उहाँको होस खुलेको छैन, तपाईँ यसरी धेरै नै हातिनु। कसले यो हाल बनायो अनि कसले ल्यायो? माला भन्ने केटीले उहाँलाई यहाँसम्म ल्याएर तपाईँहरूलाई नि खबर गर्छु भनेर गएकी छिन्, र उहाँको यो हाल विजय गोर्खाली भन्नेले गरेको रे। कहाँ बस्छ त्यो विजय गोर्खाली? उहाँ आउनुहुन्छ। तिम्रो नाम विजय हो? तिमी विजय हौ? विजय गोर्खाली? शाबास, औजी जस्तो मान्छेलाई कुट्ने तिमी बहादुर रहेछौ, महान रहेछौ। दुईको झगडा कसरी भयो? मेरो सुटकेस जबरजस्ती खोसेर बोक्न खोज्यो, मैले बोक्न दिइनँ, त्यसैले झगडा भयो। हाम्रो कस्तो भाग्य, पल्टनबाट पहिलो चोटि आउँदा तलाई यस्तो हालमा देखे। यही युद्धले गर्दा परदेशमा बास छ, शान्ति खोज्दा खोज्दा म थाके। त्यो सबै कुरा छोडिदिनुहोस् आमा, अब सब ठिक हुन्छ, म तपाईँको सहारा छु नि। अब के खोज्न आइस? मेरो छोराको यो हाल बनाइदिस्, अब मलाई पनि मारिदे, मलाई पनि मारिदे। मलाई माफ गरिदिनुहोस्, मैले कहिले पनि आमाको माया र बुवाको साथ पाइनँ, आज बुझे पनि अनि देखे पनि। अबदेखि म कहिले पनि कसैमाथि हात उठाउँदिन। भइगयो आमा, हामी दुईको झगडामा मलाई चोट लाग्यो, एकपल्टलाई माफी दिनुहोस्, हामीबाट माफी भयो। कसरी भेट भयो?
तेरो भाई छ राज यो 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 तेरो दाई हो दाई भाई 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 यो कस्तो अनौठो भेटो दाई यो कस्तो अनौठो चिन्जान दैवको लेखै यस्तै रहेछ भाई अहिले म जान्छु है दाई अबदेखि यतै बस्दा हुन्न र हो छोरा अबदेखि त हामीसँगै बस्नुपर्छ आमा म सानो छँदा मलाई सहारा दिएर हुर्काउने मेरी आमाले मेरो बाटो कुरिरहेकी होलिन् र मेरो बहिनी दाई कतिखेर आउला भनेर मेरो बाटो पर्खिरहेकी होलिन् ठिकै हो छोरा जीवनको गोरेटोमा हिँड्दै जाँदा धेरै साइनो सम्बन्धहरू गाँसिँदै जान्छन् सबैलाई मान दिनुपर्छ आज यो खुसीको क्षणमा मलाई तिमीहरूको बाउको धेरै याद आउँदैछ उहाँ भएको भए हामीले यस्तो दुःख पाउनुपर्ने थिएन त बुढेसकालले छोएछ हौ शङ्कर दाई आजभन्दा अगाडि तपाईँले यसरी खुइय गरेर बसेको कहिले देखेको थिइनँ हौ मरिहत्ते गरेर पनि के पो लानु छ र जति नै दुःख गरे पनि हाम्रो पसिनाको कमाइ त्यही 50 रुपियाँ त हो त्यसभन्दा बढ्ने होइन क्या खाँटी कुरा गरिस आम्बुटे साईलाई तैँले तर खोइ हाम्रो शङ्कर दाई काम मात्र गरिरहनुहुन्छ कहिले काहीँ दुःख सुखका कुरा गरौँ भनौँ खै केही बोल्नुहुन्न के बोल्ने र भाइ परदेशको दुःख विदेशलाई हामीले दिन रात एक गरेर पसिना बगाएर कमाएको पैसा हुनु पनि हुन्छ गत लाग्ने कुरा गर्नुभयो शङ्कर दाई तपाईँले हो हामी सबै थाक्छौँ अब हाम्रो घर फर्किने दिन कहिले आउला है शङ्कर दाई सुन्छु म सधैँ आफ्नै मरेको यो देश कहिले अगाडि नबढेको भाइ भाइको युद्ध अझ नमिलेको खै कहिले देखिने भन्ने भाइ रणवीर हौ जेठा शङ्कर दाइले के भयो खै हो माइला सिंह केही बुझ्न सकिएन के भयो आमा मैले तेरो बाउलाई देखेँ छोरा उहाँले ऊ रणवीरको पिछा गर्नुहुँदैछ तपाईँ यो के भन्दै हुनुहुन्छ आमा मेरो बाउ त मरिसक्नु भएको होइन र मरेको मान्छेलाई कसरी देख्नुभयो तपाईँले तेरो बाउहरूको कुरा त ठिकै हो तर त्यो पापी रणवीरलाई लखेट्ने तेरो बाउ जस्तो अरू को हुनसक्छ एउटै अनुहार भएको
अर्कै मान्छे पनि त हुनसक्छ। सायद तपाईँले बाउकै कुरा सोचिराख्नु भएकोले त्यो मान्छे बाउ जस्तै देखिएको पनि त हुनसक्छ। हिँड्नुहोस् आमा, जाउँ। आमा, तपाईँ दाइकोमा जाँदै गर्नुहोस् ल, म एकैछिन मालालाई भेटेर भरे घरमै आउँछु है। एउटा कुरा सोधौँ? छिट्टो भन्नु न आमा। मलाई माला साह्रै मनपर्छ। आमा पनि। ओफो राज, कति ढिलो आएको, पर्खिँदा पर्खिँदा दिक्क लागिसक्यो। आइ एम सरी माला, नरिसाउ न, म अलिकति ढिलो भए, अबदेखि कहिले पनि ढिलो गर्दिन ल। राज, थाहा छ तिमीलाई, यो मौसम यसरी तिम्रो अङ्गालोमा बस्न पाउँदा मेरो मन कता कता भकिँदैछ। Time.
जस्तो माया छेउ तपाईँ अचानक दार्जिलिङमा वाट अ सरप्राइज अछेट पर नेपाल अहिले कति अशान्त छ म बल्ल बल्ल जोगाएर यहाँ आइपुगेँ तपाईँ जस्तो प्रतिष्ठित व्यक्तिलाई भाग्नुपर्ने स्थिति कसरी सिर्जना तपाईँको टच त हाई लेभलसम्म छ जनकारवाहीमा नाम परिसकेपछि यो हाई लेभल सेवलले केही पनि लछार पाटो लाउँदो रहन्छ छोरा ड्याड यो जनकारवाही भनेको के हो त्यो मलाई नसोध बस पारीबाट वारीसम्म आउन पाएँ तर के ड्याड जसको कारणले गर्दा म मेरो देश छोडेर आएँ त्यही हाइमेला अघि मैले बाटोमा देखेँ त्यसलाई ठेगान नलाए यहाँ पनि बाँच्न मुस्किल पर्छ मलाई त्यसो भए मलाई भन्नुहोस् ड्याड त्यसलाई ठेगान म लगाइहाल्छु नि त चिन्दैनस् छोरा त्यसलाई त्यसको नाम पार्वती हो तपाईँहरूलाई भेटेर धेरै खुसी लाग्यो अब जान्छु है ठिकै छ दिदी फेरि पनि आउँदै गर्छ है अब त आउनै पर्यो नि तपाईँहरूसँग नटुट्ने साइनो गाँस्यो होइन र आउँदै जाँदै गर्छु नि आमा मलाई पनि काममा जान अबेर भइसक्यो सँगै जाउँ बस ल हुन्छ आमा हामीलाई कहिले नबिर्सनुहोस् है त्यसो होइन छोरी हामी सधैँ सँगै हुन्छौँ है आमा अब जाऊ आमा राम्रोसँग जानुहोस् है आज लक्ष्मी पूजा भ्याइस भने भरे एकछिन तल घरमा आइज है हुन्छ आमा म भरे घर आउँछु Come on!
आमा त ठीक छस छोरा म ठीक छु आमा तलाई के भएन तर मैले के बुझ्न सकिन यो के भएको हो यो हाम्रो पुरानो दुश्मनी हो छोरा यो सबै थियो त्यो रणवीरको चाल हो रणवीर को रणवीर हो आमा बिस्तारै चिन्ने छ छोरा त्यो रणवीर को हो भनेर आमा जाउँ हिँड्नु घर जाउँ हाउ दाइ आज त भैलोको दिन होइन हामी भैलो खेल्न जानु होइन चेल खेल्ने भयो त हामीले त भोलि देउसी पो खेल्नुपर्छ त माइला होइन आजको रात रमाइलो गर्ने होइन हामी नेपालीको हातमा मादल भएपछि रमाइलो त भइहाल्छ नि साथी हो लु गाउन त हौ दाई साँच्चै गाइदेऊ न हौ दाई डाँडापाका थर्किने गरी हुन्छ हुन्छ म गाइहाल्छु नि दार्जिलिङजनको त्यो सानो रेल कुदाउँछ कोइलाले परदेशोडी सोदेशौ भन्छ गीतङ्गे माइलाले तरुलाई खानु फुराउलो खानु मागैको सक्राति के जानु गाउँ के जानु घर देशै छ अशान्ति हो भाइ त्यही अशान्तिको कारणले गर्दा म घरबार भिन भएको हुँ सबैले एक एकवटा गीत गायो शङ्कर दाई तपाईँ पनि एउटा गीत गाउनुहोस् न हुन्छ भाइ म गाउँछु आज त्यो अशान्ति शब्दले मेरो अतीतलाई बिउजा सुन्दर छ देश अटल छ पहाड हिमालय रोइरहन्छ देशको माटो शिरमा राख्दा यो मुटु छोइरहन्छ यो मुटु छोइरहन्छ आमा तपाईँ किन टोलाउनु भएको यो गीत सुन्दैछस् छोरा यो धेरै पुरानो गीत हो यस गीतले मेरो अतीत बल्झायो अतीत बल्झाउने पुरानै गीत त हो नि आमा जाउँ हिँड्नुहोस् भित्र डाक्टर साहब यो कान्छालाई जसरी पनि बचाउनु पर्यो डाक्टर साहब मेरो अर्कै पेसेन्टसँग अपोइन्टमेन्ट छ पहिला ओपिडीमा गएर नाम रेजिस्टर गराउनुहोस् प्लिज डाक्टर साहब छिट्टो गर्नुहोस् डाक्टर साहब डाक्टर साहब यसलाई जसरी भनी बचाउनु पर्यो के प्लिज एक्सिडेन्ट भयो यो त पुलिस केस हो पुलिसमा लिएर जानुहोस् डाक्टर साहब यो कान्छाको जसरी भए पनि उपचार हुनुपर्छ यो कान्छा जसरी भनी बाँच्नुपर्छ यदि यसलाई तलमाथि भयो भने यो हस्पिटलको कुनै डक्टरलाई पनि म छोड्दिनँ यो हस्पिटल समेत तोडफोड गरिदिन्छु हामी डक्टरहरूको धर्म हो म बचाउने कोसिस गर्छु बिरामीको शरीरबाट धेरै रगत बगिसकेछ डक्टर साहब मेरो शरीरबाट जति रगत आउँछ यो कान्छालाई दिनुहोस् डक्टर साहब तल काउन्टरमा गएर 10,000 रुपियाँ डिपोजिट गर्नुहोस्
हामी नामले अरूसँग कहाँबाट पैसा हुन्छ साहब? जति कमाएको साझा बिहान मात्रै हो। हामी नामलेहरूको हजार भने पनि लाख भने पनि यही नामले हो साहब। उसको भाग्य हो, सक्दो कोसिस हामी गर्छौँ। ओ माई गॉड, कान छ अबर रहेन। हेलो, पुलिस स्टेशन। डाक्टर, यहाँ चिल्लो कार चढ्ने र टाई सुट लगाउनेको मात्र ज्यान बाँच्दो रहेछ। हामी जस्तो गरिब त यहाँ अकालमा मर्दो रहेछ। यहाँ पैसाले रगत साटिँदो रहेछ, यहाँ पैसाले मुटु साटिँदो रहेछ। त्यसैले हामी जस्तो गरिब यहाँ हजारौँ मरिसके। विजय, ए विजय साहब, तपाईँ यहाँ? विजय गोर्खाली भनेको को हो? म नै हो। तेरो नाममा वारेन्ट छ। वारेन्ट? मेरो नाममा? हो, तेरो नाममा वारेन्ट। मेरो दाइले के बिगारेर एरेस्ट गर्दै हुनुहुन्छ? आज फलामको चिरा होइन सर, सयपत्री फुलको माला र माइतीको सम्बन्ध भाइटिकाको दिन मात्र हो। मेरो दाइलाई लान पाउनुहुन्न सर। गुन्डागर्दी र तोडफोड गर्दै हिँड्नेलाई कानुनले दसैँ तिहार भनिरहँदैन। जे भन्नु छ थानामै आएर भन्नु। सर, मेरो छोराले के त्यस्तो अपराध गरेर आज यस्तो महान चाडको दिन तपाईँ पक्रेर लाँदै हुनुहुन्छ? तपाईँको छोराले हस्पिटल तोडफोड गरेको र डाक्टरलाई हातपात गरेको अभियोगमा हामी उसलाई एरेस्ट गर्न आएका हौ। आमा, तपाईँ चिन्ता नलिनुहोस्, मैले कसैको ज्यान लिएको होइन, न्यायको लागि हात उठाएको मात्रै हो। न्याय र अन्याय कानुनले बताउँछ। अहिले त हामीसँग हिँड। छोरा, यसलाई गाडीमा हाल। छोरा, लिनुहोस् ओसी साहब। मिस्टर अमरनाथ, अब तपाईँले विजयलाई लाँदा पनि हुन्छ। थ्याङ्क यू ओसी साहब। नमस्ते ओसी साहब। नमस्कार। आइन्दा तातो रिसलाई काबुमा राख्नु विजय। हुन्छ साहब। हस् त ओसी साहब, अब हामी लाग्छौँ। हस् त सर। नमस्कार। जाउँ विजय। हस् त। दाई, तपाईँलाई थानाबाट कसले छुटायो? मलाई उहाँ अङ्कलले छुटाउनु भएको। अङ्कल, ऊ मेरो बहिनी। नमस्ते अङ्कल। नमस्कार। अनि उहाँ मेरो आमा, मलाई जन्म दिने। नमस्ते। नमस्कार। अनि उहाँ मलाई बच्चैदेखि पालेर हुर्काउने आमा हुनुहुन्छ। भागवतको कथामा सुनेको थिएँ दुईजना आमाको एउटा छोरा, आज प्रत्यक्ष देखेँ। हस् त, मलाई अलि हतार छ, लाग्यौँ ल। हस् त, नमस्ते। नमस्ते छोरा, तँ त ठिक छस् नि? म ठिक छु आमा। किन हो किन, मलाई पुलिस भन्ने बित्तिकै साह्रै डर लाग्छ। जे हुनु भइहाल्यो आमा, अब हामी घर जाउँ। हस् त दिदी, अब हामी पनि घर लाग्छौँ। हस् त। हो नि, राम्रो मतीको भए पो राम्रो काम गर्छ। चालचलन माथि त मलाई पहिल्यैदेखि शङ्का थियो। छि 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 छि, आमा भनेको राज सबैको एउटै हुन्छ। अब आइन्दा कुनै नारीमा छोड दे राज, यस्तो शब्द बोलिस भने छोड दे। किन छोड्ने आमा, तपाईँ माथि यस्तो शब्दको प्रहार गर्नेलाई किन छोड्ने? छोड दे छोरा। पार्वती, आजसम्म हाम्रो गाउँ शान्त थियो, तिम्रा छोराहरूको फौजदारीको कारणले गर्दाखेरि हाम्रो गाउँ अशान्त हुन्छ भने हामी सहन सक्दैनौँ। तिम्रा यी दुई छोराहरूलाई लिएर तुरुन्तै यो गाउँ छोडेर अन्तै गइहाल, यसमा नै तिम्रो भलाइ हुनेछ। हेर्नुहोस् दाजु, अब म कहाँ जाउँ? अबदेखि म मेरो छोराहरूलाई अशान्ति गर्न दिन्न।
एक पल्टलाई मलाई माफ गरिदिनुहोस्। आजदेखि म मेरो छोराहरूलाई शान्तिको बाटो हिँडाउने छु, यो मेरो वचन भयो। हुन्छ, ठिकै छ। आज तिमीहरूले मलाई भगवान्लाई साक्षी मानेर एउटा वचन दिनुपर्छ। गौतम बुद्धको अगाडि तिमीहरूले एउटा कसम खानुपर्छ। शान्ति रोज्छौ कि अशान्ति रोज्छौ? भन, शान्ति रोज्छौ कि अशान्ति रोज्छौ? हे भगवान्, मेरो यो छोराहरूलाई सही बाटो देखाइदेऊ। सत्य र शान्तिमा बाँच्ने साहस देऊ भगवान्। अब तिमीहरूले कसैमाथि हात उठाउने छैन, अनि मलाई पनि शान्तिले बाँच्न देऊ। आमा, हामी बाचा गर्छौँ। मलाई सत्य र शान्तिमा अघि बढ्ने शक्ति देऊ भगवान्। आमाको विचारमा हिँड्न देऊ भगवान्। भगवान, म यो के देख्दैछु? हो पार्वती, म यो हुँ। पार्वती, पार्वती, शंकर, हाम्रो छोराहरू हेर न, त्यो विजय अनि त्यो सानो राज। विजय, तैले तेरो बाउलाई चिनिनस्? छोरा, बाउ, मेरो छोरा, छोरा, आइजा, आइजा छोरा। यतिका वर्ष तपाईँ कहाँ हुनुहुन्थ्यो? पार्वती, जब म पुलिसबाट भाग्दै भाग्दै भिरबाट हाम फालेँ, त्यति बेला मलाई पुलिसको गोली लागेर म तल खसेँ। तर भाग्यवश गाउँलेहरूले मलाई फेला पारेर बचाए। धन्य छ भगवान्, मेरो सिन्दुरको रक्षा गरिदेऊ तिमीले। अनि पार्वती, तिमी चाहिँ दार्जिलिङ कसरी आइपुग्यौ नि? तपाईँ मरेको खबर पाएपछि म माथि पनि आतंकारीको आरोप लाग्यो अनि देश छोड्न बाध्य भए। पार्वती, तिमी पहाडकी छोरी भएर मात्र दुःख र कष्ट सहन सक्यौ? हेर न, जिन्दगीले हामीलाई कहाँबाट कहाँ लिएर आयो। हो शंकर,
मान्छेले त्यसै आफू जन्मेको हुर्केको ठाउँ छोड्दैन रहेछ। बाउ, अब हामीले हाम्रै गाउँठाउँमा गएर आफ्नै देश र माटोको सेवा गर्नुपर्छ। तेरो कुरा त ठिक हो छोरा, तर मलाई यहाँ मेरो एउटा हिसाब चुक्ता गर्नु छ। त्यसैले तिमीहरू जाऊ, म पछि आउँछु। जाऊ तिमीहरू जाऊ। रणवीर, के भन्छ यो? मरेको मान्छे पनि कहीँ जिउँदो हुन्छ? भ्रम भयो होला तँलाई। होइन हजुर, शङ्कर त जिउँदै रहेछ, मरेको रहेनछ। पार्वती पनि सँगै थिए? हो हजुर, हो। पार्वतीसँग दुई छोराहरूसहित शङ्करलाई मैले गुम्बामै देखेँ हजुर। हुन्छ हुन्छ राधे। इलामको कुटी डाँडाबाट सुरु भएको यो कथा शङ्करको परिवारको अन्त्यसँगै यो दार्जिलिङमा समाप्त पार्छु। दिलीप। हजुर सर। जा गएर पार्वतीलाई फकाएर बतासे डाँडामा लिएर आइज। हवस् सर। डर लाग्दैछ, कतै तिमीहरूको बाउलाई केही अप्ठ्यारो त भएन? आमा, हामी बाबालाई खोजेर ल्याउँछौँ। नातिनु छ भाइ। पार्वती दिदी, पार्वती दिदी, पार्वती दिदी, पार्वती दिदी भनेको तपाईँ नै हो? अँ हो। उहाँ बतासे डाँडामा रणवीरको मान्छेले शङ्कर दाईलाई मार्नै आँटिसकेको छ। शङ्कर दाईले तपाईँलाई यो खबर भनिदिनु भनेको हुनाले म तपाईँलाई खोज्दै आएको। मलाई त्यो ठाउँमा तुरुन्त लिएर हिँड। जाउँ दिदी। बतासे डाँडामा त कति अभागी छिस् पार्वती। चितामा आगो त मान्छे मरेपछि मात्र लाग्छ, तर त जिउँदै जल्दैछस्। हाँस रणवीर, जति हाँस्छस्, आज तेरो अन्तिम हाँसो हो र अब तेरो अन्त्य हुनेछ। अन्त्य मेरो होइन, अन्त्य तेरो हुँदैछ। यो तेरो भ्रम हो रणवीर। मेरो कोखबाट जन्मेका मेरो दुई वीर छोराहरू आदि भएर आउने छन्, ज्वाला भएर आउने छन्। ए केटा हो, सुन्यौ? यसको एउटा छोरो आदि भएर आउँदैछ रे, अर्को चाहिँ ज्वाला भएर आउँदैछ रे। कहाँबाट आउँछ? कहाँबाट आउँछ? आकाशबाट आउँछ कि पातालबाट आउँछ? you
देखिस पार्वती, तेरा वीर योद्धाहरुको हविगत रणवीर र उसको छोरासँग लड्न आउनेको हविगत जहिले पनि यस्तै हुने गर्छ। अब बाँकी रह्यो तेरो प्यारो स्वामी शंकर। रणवीर, मेरा यी योद्धाहरु यति कमजोर छैनन्। म शान्ति चाहने मान्छे, तर अन्याय र अत्याचारले सीमा नाघेपछि युद्ध गर्नु पर्दो रहेछ। तिमीहरू जस्तो राक्षसको विनाश गर्नका लागि आज म मेरो कसम तोड्दैछु। नेपालको इलाममा सुरु भएको यो युद्ध आज यहाँ समाप्त हुँदैछ।
आमा पाले चाहिँ मेरो हुन्छ हो चिनाउने चिन्न यो टोपी सधैँ तिमीहरूको शिरमा रहिरहोस् हुन्छ पार्वती अहिले हाम्रो देशमा अशान्ति छ यी छोराहरूलाई लिएर देशमा गएर शान्तिको बिगुल फुक्नु आमा नरुनुस् यसरी हामी सबै तपाईँको साथमा छौँ आमा घर सङ्घातदेखि शान्तिको बिकुल फुक्न हामी पनि सघाउँछौँ तपाईँले यही माटोको लागि जीवनभर मरिमेट्नु भयो आखिरमा परदेशमा आएर मर्नु भयो आज म यो माटो तपाईँलाई दिएर जाँदैछु आमा अब हामी आफ्नै देश जाउँ है